बोर्स थ्योरी अफ हाइड्रोजन एटम, जसमा हामी हाइड्रोजन एटमको रेडियसलाई डिराइभ गर्छौँ र हाइड्रोजन एटमको हामी इनर्जीलाई के गर्छौँ डिराइभ गर्छौँ। बोर्डले हाइड्रोजन एटमलाई किन लियो भन्दाखेरि हाइड्रोजन एटम भनेको युनिभर्सको सबभन्दा सिम्पलेस्ट टाइपको के हो एटम हो, जहाँ के हुन्छ भने एउटा मात्रै प्रोटोन हुन्छ भने एउटा मात्रै के हुन्छ इलेक्ट्रोन हुन्छ हो। अब इलेक्ट्रोन कुन अर्बिटमा रिपल गर्दैछ त्यो थाहा छैन है। यस्तो भनौँ न, सपोज एउटा हाइड्रोजन एटम छ हो किन, ठिक छ, जसको न्युक्लियसलाई मैले रेड कलर दिएको छु। एउटा इलेक्ट्रोन छ जसको कुन अर्बिटमा घुमिरहेछ भन्दाखेरि यसको अर्बिटलाई हामी आरएन भनौँ, आरएन रेडियसमा घुमिरहेको छ। कुन भेलोसिटीले भन्दाखेरि भिएन भन्ने भेलोसिटीले घुमिरहेको छ। ठिक छ, ठिक छ, त्यही लेखेको मैले। एउटा हाइड्रोजन एटम छ जहाँ चाहिँ एउटा प्रोटोन हुन्छ यसको भित्र हैन, र इलेक्ट्रोन वरिपरि घुमिरहेको छ। यो लेङ्ग्थ लेख्नु पर्यो नि त अलिकति हैन, पर्यो। त्यसपछि हामीले के गर्न खोजेको भन्दाखेरि अब हामीले यो वरिपरि घुम्छ भनेपछि के हुँदैछ भन्दाखेरि यो वरिपरि घुम्छ भनेपछि के बुझ्नु भन्दाखेरि यहाँ सेन्टिपिटल फोर्स आइरहेको छ। ठिक छ, वरिपरि घुम्ने बित्तिकै के लेख्नु, के बुझ्नु, सेन्टिपिटल फोर्स छ भन्ने बुझ्नु। यो त कसले प्रोभाइड गरेको छ भन्दाखेरि यो दुईटा बिचमा रहेको के हो फोर्सले। कुन फोर्स हो दुईटा, यो नेगेटिभ चार्ज हो, यो पोजिटिभ चार्ज हो भनेको के हो इलेक्ट्रोस्ट्याटिक्स फोर्सले। सकिन्छ लेख्न भनेको मतलब सेन्टिपिटल फोर्स इज इक्वल टु के लेख्नु पर्यो हामी इलेक्ट्रोस्ट्याटिक्स फोर्स लेख्नु पर्यो हैन, पर्यो। अब यसमा हामी सेन्टिपिटल फोर्स भनेको कति हुन्छ mv²/r हो किन हो। अब हामीले कुन भेलोसिटी भन्दाखेरि भिएन भन्यौँ, कुन अर्बिटमा आरएन हामीले भनिदिउँ, किनकि यो आरएन भन्ने एउटा अर्बिट एउटा कुनै आरएन अर्बिटमा घुमिरहेको छ के हो। ठिक छ, अब तपाईँ के हुन्छ 1/4πε0 E/r² हुन्छ नि हैन। हामी त्यो नलेखेर के लेख्यौँ 1/4π0लाई त हामीले के लेख्यौँ कन्स्ट्यान्टलाई हामीले के रिप्रेजेन्ट गर्यौँ के ले मात्रै। ठिक छ, अब हामीले ई लेख्यौँ नि, यसमा हामीले एउटा ई लेख्नु पर्थ्यो, एउटा के माइनस ई लेख्यौँ। एउटा यो एउटा प्रोटोनको चार्ज भनेको ई हो, एउटा इलेक्ट्रोनको चार्ज भनेको इन हो। हामीले नेगेटिभ साइन किन दियौँ भन्दाखेरि हामीलाई कुन यो हाम्रो साइनसँग मतलब छैन हामीलाई। अर्को के हो आरएन² भनेको के हो 1/4πε0 हैन q1 q2/r² हामीले पढेको हो नि, त्यही गरेको क्या। ठिक छ, ठिक छ, यसलाई हामीले गरेर के हो भिएन को भ्यालु कति निकाल्यौँ ke²/rnm निकाल्यौँ हो। अब हामीलाई यहाँ के चाहियो मास चाहियो, भिएन चाहियो, आरएन चाहियो नि, ई चाहियो नि, त्यही भएर हामीले यो लेङ्थ लेख्नै पर्छ अलिकति क्या माथि। लेट m e vn आर द मास चार्ज एन्ड भेलोसिटी अफ इलेक्ट्रोन इन द nth अर्बिट हो किन। अन्त सर्कुलर मोसन इज प्रोभाइडेड बाई द इलेक्ट्रोस्ट्याटिक फोर्स बिट्विन द प्रोटोन एन्ड इलेक्ट्रोन, अनि यो लेख्ने हो क्या। ठिक छ, अब यसबाट हामीले भिएन² किन निकालेको, हामीले आरएन को भ्यालु किन ननिकाल्यो भन्दाखेरि पछि सबै कुरा थाहा हुन्छ, म पछि फेरि एक्सप्लेन गर्छु है। सपोज गरौँ हामीले किन भिएन निकाल्यौँ, ठिक छ, भिएन को भ्यालु अगाडि लेखेँ यसरी भिएन² भ्यालु निकाल्यौँ। हामीले के गर्यौँ भन्दाखेरि बोर्सको क्वान्टिजेसन कन्डिसन थाहा छ नि, एङ्गुलर मोमेन्टम केसँग इक्वल हुनु पर्यो nh/2π इक्वल हुनु पर्यो किन हो। अब एउटा इलेक्ट्रोन छ जुन आरएन अर्बिटमा छ र भेलोसिटी कति छ भिएनमा छ, त्यसैले m भिएन आरएन इज इक्वल टु के हो nh/2π भयो किन। दुईटा स्क्वायरिङ गऱ्यौँ त गऱ्यौँ हैन, गऱ्यौँ। अब यहाँ हेरौँ स्क्वायरिङ गऱ्यौँ हैन, गऱ्यौँ। अब यो भिएन² आएन, यो भिएन² ठाउँमा यो भ्यालु पुट गरौँ त, गऱ्यौँ हैन। अब के को टर्म आयो माथिको सबै, अब यो भिएन भनेको के को टर्ममा छ, यो भनेको आर को टर्ममा छ, यो भी भनेको आर को टर्ममा छ। ठिक छ, ठिक छ। अब यो माथिको भीमा नै हाल्यो भने के सबै आउँछ, यताको आर को टर्ममा आयो, यता पनि के आर को टर्ममा आयो भने आरएन को भ्यालु कति आयो यति आयो n²h²/4π² ke² आयो हैन हो। यो भनेको रेडियस अफ nth अर्बिट अफ कसको हाइड्रोजन एटमको हो। अब यहाँ मजाले हेरौँ, दिस गिभ्स द रेडियस अफ nth अर्बिट अफ एच एटम। ठिक छ, यो कन्स्टेन्ट टर्म हेरौँ, यो कन्स्टेन्ट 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 सबै कन्स्टेन्ट छ। ठिक छ, यहाँ के मात्रै भ्यारी छ एउटा n छ, n को भ्यालु मैले कति भनेको थिएँ, n को भ्यालु 1 2 3 4 5 एन्ड सो अन भनेको थियो किन हो। n = 1 हुँदा एउटा अर्बिटमा फर्स्ट अर्बिट एउटा अर्बिट आउँछ, 2 हाल्दाखेरि अर्को अर्बिट आउँछ, 3 हाल्दा अर्को अर्बिट आउँछ हो किन, 4 हाल्दा अर्को अर्बिट आउँछ, 5 हाल्दा अर्को आउँछ हो किन हो। भनेको अर्बिट पनि फरक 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 हुँदो रहेछ, भनेको रेडियस पनि के रहेछ n = 1 हाल्नु त एउटा रेडियस आयो, 2 हाल्नु त अर्को रेडियस आउँछ, 3 हाल्नु त अर्को रेडियस आउँछ हैन, फरक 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 आउँछ हैन। कस्तो आयो भन्दा यस्तै आयो
1 हाल्दाखेरि के हो Rn यो 1 यदि यहाँ 1 हाल्छु भने के आउँछ यो R1 आउँछ 2 हाल्छु भने के आउँछ यो अर्को आउँछ 3 हाल्दा के आउँछ अर्को आउँछ यसरी हो अर्बिट पनि यहाँ एउटा अर्बिट यहाँ छ अर्को अर्बिट यहाँ छ अर्को यसको बीचमा अर्बिट छ छैन के छ डिस्क्रिट छ क्या अब यहाँ भएको सबै अरु प्यारामिटरहरु कन्स्ट्यान्ट हो नि यहाँ के बुझ्न्छ भने यो Rn भन्ने जनावर त के रहेछ भन्दाखेरि अर्बिटको n स्क्वायर सँग प्रोपोर्शनल रहेछ हैन रेडियस n = 1 भने त रेडियस एउटा आउँछ आयो हैन 2 हालौं त 4 रेडियस हुन्छ एउटा रेडियस 1 हुन्छ अर्को 4 हुन्छ अर्को के हुन्छ 9 हुन्छ अर्को के हुन्छ 6 हुन्छ हो यो डिस्टेन्समा 1:4:9:16 यस्तो रेशियोमा के हो र रेडियसहरु हुँदै रहेछ क्या एउटा रेडियस यहाँ छ अर्को रेडियस यहाँ छ अर्को रेडियस अर्को रेडियस यहाँ छ क्या भनेको यस्तो हैन कि यो न्यूक्लियस हुने बित्तिकै एउटा अर्बिट अर्को अर्बिट एउटा यस्तो हुँदैन क्या कस्तो हुन्छ एउटा अर्बिट यहाँ एउटा सरी यो बुझ्यो नि यो न्यूक्लियस हो भने एउटा अर्बिट यो अर्को अर्बिट यो अर्को यस्तो हुँदैन भन्छ क्या न्यूक्लियस यहाँ छ भने एउटा अर्बिट यहाँ हुन्छ अर्को के हुन्छ स्क्वायरले गएको छ एउटा अर्बिट यहाँ होला अर्को अर्बिट कहाँ हुन्छ अर्को अर्बिट अब यो 1 हो भने यो 4 हुनु पर्यो 4 टाइम्स हुनु पर्यो अर्को के हुन्छ 9 टाइम्स हुनु पर्यो अर्को 60 टाइम्स हुनु पर्यो यस्तो हुन्छ रे क्या भनेको ग्याप बढ्दै जान्छ भनेको n स्क्वायरले जनाउँदछ ठीक छ हामीले हाइड्रोजन एटमको रेडियस निकाल्यौं हैन अब हामी हाइड्रोजन एटमको एनर्जी निकाल्दैछौं है एनर्जी अफ एन इलेक्ट्रोन इन nth atom हाइड्रोजन एटम ठीक छ since energy carried out by the electron is the sum of the kinetic energy and potential energy of an electron एउटा इलेक्ट्रोनको एनर्जी भने के बुझ्नु भन्दाखेरि इलेक्ट्रोनको के रहेछ काइनेटिक एनर्जी प्लस के रहेछ पोटेन्शियल एनर्जी रहेछ सपोज गरौँ यो एउटा एटममा एउटा इलेक्ट्रोन यहाँ छ भने हैन अब इलेक्ट्रोन यसको वरिपरि यसरी घुम्छ नि घुम्छ हैन घुम्छ घुमेकोले यसको एनर्जी आइरहेछ कुन आइरहेछ काइनेटिक एनर्जी आइरहेछ हैन हो अब यो न्यूक्लियस देखि यसको पोजिसन छ नि पर पोजिसन यसले गर्दा के आइरहेछ पोटेन्शियल एनर्जी आइरहेछ यसको यो काइनेटिक एनर्जी ड्यू टु यसको अर्बिटल मोसनले कारणले र न्यूक्लियस र यसको बीच डिस्टेन्सले गर्दा के रहेछ पोटेन्शियल एनर्जी आइरहेछ यसको टोटल एनर्जी के रहेछ टोटल एनर्जी भनेको काइनेटिक प्लस पोटेन्शियल रहेछ काइनेटिक एनर्जी भनेको 1/2 mv² हो के न हो त्यो इलेक्ट्रोन कहाँ घुमिरहेछ कुन भेलोसिटीले vn भेलोसिटीले हो के न त्यसैले m 1/2 mvn²। अब यो vn छ नि vn² अगाडि हामीले निकालेको थियौं हैन vn भनेको कति हो यो त अगाडि हामी निकालेको थियौं नि यो भ्यालु हामी पुट गर्यौं है पुट गर्यौं सिम्प्लिफाई गर्यौं निस्क्यो 1/2 ke²/rni² ठीक छ अब पोटेन्शियल एनर्जी भनेको -ke² अरे यो कहाँबाट आयो भन्दाखेरि हामीले क्लास 11 मा पढिसकेका छौं है पोटेन्शियल एनर्जी हामी डिराइभ गर्दाखेरि इलेक्ट्रोस्टैटिक्स कोर्समा -ke² निकालेको थियौं है जहाँ नेगेटिभ साइनले के इन्डिकेट गर्छ भन्दाखेरि चाहिँ एट्र्याक्टिभ फोर्स भएर आएको थियो हैन हो अब टोटल एनर्जी काइनेटिक प्लस के हो पोटेन्शियल काइनेटिक भनेको हाफ टाइपको हुँदैछ पोटेन्शियलको फुल टाइपको हुँदैछ अब यसमा सप्लाई गर्दा कति हुन्छ -हाफ आउँदै रहेछ हैन हो अब यो Rn भन्ने निक्लेको थियो हैन Rn भन्ने भर्खर हामीले यहाँ निकालेको थियौं हैन रेडियस केमा भर पर्थ्यो अर्बिट नम्बरमा भर पर्थ्यो हैन हो अब यो Rn को भ्यालु पुट गर्यौं Rn को भ्यालु पुट गर्यौं र सिम्प्लिफाई गर्यौं यति आयो एनर्जी भनेको के कति आयो यति आयो अब यो कन्स्ट्यान्ट हेरौं है यो सबै कन्स्ट्यान्ट छ किन भन्दाखेरि एनर्जी भनेको प्रोपोर्सनली यस्तो रहेछ माइनस पनि साइन छ है यदि यो नेगेटिभ नभइदिएको भए के बुझ्थ्यौं भन्दाखेरि चाहिँ जति अर्बिट नम्बर बढ्छ नि एनर्जीको भ्यालु कति हुन्छ उति नै के हो कम हुँदै जान्छ किनकि यो मुनि भ्यालु छ नि त अर्बिट नम्बर बढ्दा के हुन्छ एनर्जीको भ्यालु कम हुँदै जान्छ हैन तर माइनसले गर्दाखेरि जस्ट अपोजिट भइदिन्छ अब अर्बिट नम्बर बढ्यो भने के एनर्जी भ्यालु पनि के बढ्दै जाँदै रहेछ ठीक छ This gives the energy of electron in orbiting in an orbit of hydrogen atom. जम्मा त्यो दुईवटा बोरको पोस्टलेट्स हाइड्रोजन एटमको रेडियस र हाइड्रोजन एटमको एनर्जी धेरै इम्पोर्टेन्ट छ है तीनटै मैले फेरि रिभ्यु गर्छु है मैले किन यस्तो गरेन बोर्स थ्योरी अफ हाइड्रोजन एउटा हाइड्रोजन एटम छ हैन ठीक छ अब वरिपरि घुम्छ भने के बुझ्नु भन्दाखेरि पक्कै पनि के रहेछ यहाँ सेन्टिपिटल फोर्स प्रोवाइड भइरहेको छ कसले प्रोवाइड गर्यो भन्दाखेरि इलेक्ट्रोस्टैटिक्स फोर्सले प्रोवाइड गर्यो ठीक छ त्यही भएर हामीले के लेख्नु पर्यो यहाँबाट यो लेख्नु पर्यो हैन लेखेर के आयो यहाँ आयो यहाँबाट हामीले यो निकाल्यौं
vn स्क्वायर हामीले निकाल्नै पर्छ किन पछि युज हुन्छ हामीलाई थाहा भयो नि हैन हो त त्योभन्दा अगाडि हामीले के अलिकति ल्याङ्ग्वेज लेख्नै पर्दो रहेछ हो के न भन्ने नि एउटा हाइड्रोजन एटम छ हैन हाइड्रोजन एटममा के हुन्छ न्युक्लियसमा एउटा प्रोटोन हुन्छ वरिपरि इलेक्ट्रोन घुमिरहेको छ भने सक्यो अब हामीलाई त्यसपछि के हो यो लेख्नु पर्यो हैन यो लेखेपछि यसमा जुन प्यारामिटरहरु छ नि यो प्यारामिटर के हो भन्दाखेरि बुझाउनु पर्यो नि त हैन त्यही भएर हामीले यहाँ ल्याङ्ग्वेज लेख्यो m भनेको के हो e भनेको के हो vn भनेको के हो rn भनेको के हो सबै लेख्यो हो के न हो त्यसपछि यो लेखेपछि हामीले vn स्क्वायरको भ्यालु हामीले निकाल्यौं ठीक छ अब यसमा हामीले के गर्यौं यो डिराइभ गर्दाखेरि बोरको क्वान्टिटेसन कन्डिसन युज गर्नु पर्दैछ यो हो के न हो यसलाई हामीले स्क्वायरिङ गर्यौं ठीक छ अब यो निकालेको भ्यालुलाई के गर्यौं हामीले हाल्यौं किनकि हामीलाई त rn निकाल्नु छ हामीलाई एनर्जी निकाल्नु छ हैन हो अब यो त्यही भएर हामीले vn स्क्वायर निकालेको है अब यो भ्यालु यहाँ अब यो vn स्क्वायर नै किन vn स्क्वायर भएकोले यहाँ स्क्वायरिङ गर्यौं हामीले है जसरी पनि निकाल्न सकिन्छ तर यो सजिलो प्रोसेस चाहिँ हो है सकेपछि हामीले भ्यालु पुट गर्यौं सल्भ गरेर निकाल्यौं rn निकाल्यौं हैन के देख्यो भने rn भनेको त के देख्यो भने अर्बिट नम्बरको स्क्वायरसँग के रहेछ प्रोपोर्सनल हुँदै रहेछ हैन हो कसरी 1:4:9:6 नु हुँदै रहेछ हैन हो यो भनेको रेडियस भयो हाइड्रोजन एटमको भयो अब यो पनि सक्यो अब हामीले के निकाल्नु एनर्जी निकाल्नु छ एनर्जी भनेको के हो काइनेटिक एनर्जी र पोटेन्शियलको सम हो के न हो अब पोटेन्शियल एनर्जी भनेको त के हो -k²/rn हामीलाई थाहा छ तर काइनेटिक भनेको के हो 1/2 mv² हो के न हो अब यो र यो के हो जोड्नु पर्यो नि अब यो र यो जोड्न कति गाह्रो भयो नि किनकि यो ke r को टर्ममा छ यो मास र के को टर्ममा भेलोसिटीको टर्ममा छ अब हामीले यसलाई के हो चेन्ज गर्नु पर्यो यसको फर्ममा लानु पर्यो त्यही भएर vn स्क्वायर चाहिँ अगाडि हामीले लगेको धेरै युज हुनु पर्यो नि त त्यही भएर यसलाई हामीले लगेको रहेछौं ठीक छ अब यो भ्यालु पुट गर्ने बित्तिकै कति आयो यसको टर्ममा आयो दुईटा हेर्दा सेम छ दुईटै k को टर्ममा छ दुईटै e को टर्ममा दुईटै k r को टर्ममा छैन दुईटा हामीले के जोड्यौं जोडेर कति आयो यति आयो हैन यति आयो अब यो अझै rn छ हैन अब rn भने के हो यहाँबाट अगाडि हामीले भर्खर निकालेको भन्दा अगाडिको स्टेपमा यति आयो हैन हो अब rn भ्यालु पुट गर्यौं हामीले सल्भ गर्यौं कति निस्क्यो यति आयो भनेको एनर्जी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ -m1/n² सँग के हो प्रोपोर्सनल टाइपको रहेछ हैन यसले के बुझाउँछ भने नम्बर अफ अर्बिट बढ्यो भने एनर्जी पनि के बढ्दो रहेछ बुझाउँछ किन भन्दाखेरि माइनस साइनले है नम्बर अफ अर्बिट बढ्दाखेरि एनर्जी घट्नु पर्ने यो इन्भर्सली प्रोपोर्सनल छ इन्भर्सली प्रोपोर्सनल छ मान्छे त के हुन्छ भने बढ्छ भन्छ जस्ट अपोजिट हुन्छ के यहाँसम्म तपाईहरुले गर्नुपर्ने छ है त्यस्तो गाह्रो छैन नि यसले के भन्छ भने nth अर्बिटमा रहेको इलेक्ट्रोनको एनर्जी भनेको En हुन्छ भन्छ जस्तै हामीले एउटा इलेक्ट्रोन हामीले यहाँ बनाएको थियौं नि n = 3 मा छैन इलेक्ट्रोन यसको एनर्जी कति हुन्छ नि यहाँ n को ठाउँमा 3 हाल्नु पर्यो 3 हालौं त सबै त हामीलाई प्यारामिटर थाहा छ नि 4 पनि थाहा छ पाई पनि थाहा छ k पनि थाहा छ m पनि थाहा छ e पनि थाहा छ निस्किन्छ हैन निस्किन्छ भने यो अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी यति हुँदै रहेछ ले भन्छ यदि n = 2 हालेमा के हुन्छ यो अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी यति हुँदैछ n = 1 हाल्दा के हुन्छ यो अर्बिटमा भएको इलेक्ट्रोनको एनर्जी यति हुँदैछ थाहा हुन्छ ठीक छ अब यो त्यसपछि मुनिको इम्पोर्टेन्ट छैन जस्तो हैन यहाँसम्म मात्रै इम्पोर्टेन्ट छ है यसको पोस्टुलेट्स रेडियस र यसको के हो एनर्जी निकाल्ने यसलाई अझै फर्दर गरौँ है यो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन हामी के भन्छौं भने एउटा इलेक्ट्रोन छ जुन चाहिँ कहाँ छ n2 भन्ने एनर्जी लेभलमा छैन त्यो कहाँ फाल्छ n1 भन्ने फाल्छ हो किन हो भनेको n2 को करस्पोन्डिङ एनर्जी भएको en2 n1 को करस्पोन्डिङ भनेको en1 छ हो अब माथिबाट मुनितिर जम्प गर्दाखेरि के हो रेडिएसन निस्किन्छ नि यसरी यसले लाइट फाल्छ नि यसरी रेडिएसन फाल्छ नि हैन रेडिएसन फाल्छ लाइट फाल्छ एउटा कुरा है फाल्छ हैन हो अब कति एनर्जीको लाइट फाल्छ भन्दाखेरि के हो यसको एनर्जी माइनस यसको एनर्जी गर्नु पर्यो हैन अनि यसको यो जुन ग्याप भयो नि ग्यापमा भएको जति एनर्जी ग्याप छ नि जति एनर्जी ग्याप छ नि त्यही एनर्जी ग्याप इक्वल अनुसारको के हुन्छ यसले फोटोनको एनर्जी फाल्छ हैन लाइटको एनर्जी फाल्छ त्यस्तै यो भयो en2 - en1 अब en2 भएर के गर्यो यो हामीले en को भ्यालु निकाल्छौं नि भ्यालु पुट गर्यो अब n मा आयो भने के हो n2 भएकोले यहाँ n2 हामीले हाल्यौं माइनसको माइनस आयो यो पनि के छ यो यति आयो ठीक छ यसलाई हामीले के गर्यौं कमन तान्यौं यति आउँछ माथि बाहिर हैन अब f भनेको के हो यो एनर्जी भनेको hf हो के न f भनेको c/λ किनकि c भनेको के हो फ्रिक्वेन्सी र वेभलेन्थ मल्टिप्लाई गरेर आउँछ नि फ्रिक्वेन्सी भनेको कति हो स्पीड अफ लाइट डिवाइड बाइ के हो लेम्डा यो आयो हैन यसलाई अझै सल्भ गर्यौं हामीले लेम्डा 1/λ कति निस्किन्छ 1/λ भनेको यति निस्किन्छ है ठीक छ अब यहाँ हेरौँ है यो बाहिरको टर्म भनेको सबै कन्स्ट्यान्ट टर्म हो यसलाई हामीले के लेख्यौं
आर लेख्यौँ हैन, जसलाई हामीले के भन्यौँ राइडबर्ग कन्स्ट्यान्ट पनि भन्यौँ हैन, जसको भ्यालु कति हुन्छ 1.097 × 10⁻7 पर मिटर हुन्छ, हो के न? ठीक छ, ठीक छ। अब यसले के दिन्छ, यसले भनेको त्यो फोटोनको वेभलेन्थ हो। जब फोटोन चाहिँ सरी यो भनेको त्यो फोटोनको वेभलेन्थ हो जब इलेक्ट्रोन चाहिँ n2 अर्बिटबाट के हो n1 अर्बिटमा के हो जम्प गर्दाखेरिको आको जम्प गर्दाखेरि जुन त्यसले रेडिएसन निकाल्छ नि, त्यो रेडिएसनको वेभलेन्थ कति हुन्छ लेम्डा हुँदो रहेछ। ठीक छ, कहिलेकाहीँ यसलाई 1/λ लेम्डा बार पनि भनिन्छ है। अनि लेम्डा बार भनेको वेभ नम्बर भन्छ है, न्युमेरिकल सुन्न सक्छ है। जब एउटा इलेक्ट्रोन यस्तोबाट यस्तो हाम्रालाई त्यसको वेभ नम्बर यति निस्किन्छ भने हैन, त्यसको यस्तो कुरा गरेको हुन्छ है। मैले एउटा कुरा भन्नै बिर्सेँ सरी है, यो इनर्जीको टर्ममा जुन माइनस टर्म आएको छ नि हैन, यो माइनस टर्मले के सो गर्छ, के रिप्रेजेन्ट गर्छ भन्दाखेरि त्यो इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसले एट्र्याक्सन गरेको छ बुझाउँछ। ठीक छ, जुन ठाउँमा पोजिटिभ हुन्छ नि त्यो के बुझ्नु हुँदाखेरि चाहिँ रिपल्सन बुझाउँछ बुझ्नु। ठीक छ, जुन ठाउँमा नेगेटिभ हुन्छ नि त्यो के बुझ्नु हुँदाखेरि चाहिँ एट्र्याक्सन गरेको छ बुझ्नु। ठीक छ, फाइनली हामीले कति निकाल्नु थियो 1/λ = r 1/n1² - 1/n2² निकाल्यौँ है। अब जुन निल बोर्डले बनायो हैन, यसको लिमिटेसनहरु पनि छ है। जब म यसको लिमिटेसन म तीनटा भन्नेछु। फर्स्टमा के भन्छ भने इट ओन्ली एक्सप्लेन द स्पेक्ट्रा अफ हाइड्रोजन एटम एन्ड हाइड्रोजन लाइक एटम बट फेल टु एक्सप्लेन द स्पेक्ट्रा अफ मल्टी इलेक्ट्रोन एटम्सहरु भन्छ। त्यस्तो एटम्सहरु जसमा इलेक्ट्रोन चाहिँ एक भन्दा बढी होस् क्या, त्यस्तो एटमहरुलाई के एक्सप्लेन गर्न सकेन। यसले केमा एक्सप्लेन गर्यो, यसलाई सिंगल इलेक्ट्रोन सिस्टमलाई मात्र के हो एक्सप्लेन गर्यो। ठीक छ, किन भन्दाखेरि यहाँ नि न्युक्लियसमा के थियो, एउटा प्रोटोन थियो, बाहिरबाट के थियो इलेक्ट्रोन थियो, हो किन। अनि यसले हामीले यसको के गर्यौं, यसको हामीले रेडिएसन निकाल्यौं, यसको हामीले के गर्यौं इनर्जी निकाल्यौं। कसरी निकाल्यौं, काइनेटिक प्लस पोटेन्शियल गरेर। र मानौ यही अर्बिटमा अर्को एउटा इलेक्ट्रोन छ र यहाँ। ठीक छ, अब हामीले त यो भर्खर निकाल्यौं नि, यो इनर्जी यसको लागि निकाल्यौं मिलेन हैन। अब अर्को इलेक्ट्रोन पनि छ हो है। अब यहाँ सोच्नु, यो एउटा अर्को इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि यसलाई रिपल गर्छ गर्दैन, गर्छ। यसलाई पनि रिपल गर्छ, सरी अर्को इलेक्ट्रोनको प्रेजेन्सले गर्दाखेरि जुन यहाँको प्रोटोनलाई एट्र्याक्सन गराएको छ नि हैन, यसले पनि एट्र्याक्सन गर्न खोज्छ नि, गर्न खोज्छ। अब यो इलेक्ट्रोन छ हैन, अब यसलाई के गर्छ रिपल गर्न खोज्छ नि हो। हामीले त्यो एकाउन्ट हामीले खोलिनौं। यदि हामीले अझै एउटा इलेक्ट्रोन यहाँ कन्सिडर गरेको भए हैन, हामी के भन्थ्यौं भन्दाखेरि यो प्रोटोन यो डाइरेक्सन गइरहेको छ भन्नु पर्थ्यो, अनि यो इलेक्ट्रोनलाई चाहिँ घचेडेको छ भने हामी भन्नु पर्थ्यो। हामीले त्यो एकाउन्टै हामीले खोलिनौं क्या। हामीले सिम्पल एउटा आइडियल मान्यौं। के मान्यौं भन्दा एउटा न्युक्लियस छ, भित्र एउटा प्रोटोन मात्रै छ, अनि बाहिर एउटा इलेक्ट्रोन छ जुन रिपल गराएको छ। अनि हामीले के गर्यौं सिम्पल केस हामीले के लाएर मात्र हामीले गर्यौं हैन। अझै एउटा इलेक्ट्रोन मानेको भए हामीले धेरै गाह्रो हुन्छ। अर्को एउटा मानेको भए के हुन्थ्यो, अर्को एउटा मानेको भए के हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो, किनकि इलेक्ट्रोनहरु एकअर्कामा रिपल पनि गरिरहन्छ हैन। अब इलेक्ट्रोनहरु मल्टी हुने बित्तिकै हैन, जुनबाट अब जुन जसबाट जुन स्पेक्ट्रा आउँछ नि, त्यो स्पेक्ट्रालाई हामीले यो भर्खर डेरिभेसन गर्यौं नि, यसले भ्याउँदैन क्या, धेरै कम्प्लिकेटेड निस्किन्छ। त्यो स्पेक्ट्रा नै कम्प्लिकेटेड देखिन्छ है। यसको लागि चाहिँ हामीले चाहिँ क्वान्टम मेकानिक्स युज गर्यौं भने चाहिँ हामीले इजिली एक्सप्लेन गर्न सक्छौं है। सेकेन्डमा इट डज नट अकाउन्ट द वेभ नेचर अफ इलेक्ट्रोन हो। इलेक्ट्रोन एउटा पार्टिकल हो किन, जसको मास छ, एउटा के छ चार्ज छ। तर डी ब्रोगलीले के भन्छ, पार्टिकल भनेको वेभ हो, वेभ भनेको के हो पार्टिकल हो हैन हो। अब यहाँ यो इलेक्ट्रोन त हामीले वरिपरि घुमेको छ भन्यौं हैन, यो हामीले यसलाई हामीले सानो दाना मान्यौं नि, पार्टिकल मान्यौं नि हैन। तर इलेक्ट्रोन एउटा वेभ पनि अरे। अब यो अनुसार चाहिँ कस्तो हुन्छ यसको मेकानिक्स, त्यो एक्सप्लेन भएन नि हो। त्यसैले के हो निल बोर्डले एक्सप्लेन गरेन थियो। कसले एक्सप्लेन गर्यो भने डी ब्रोगलीले एक्सप्लेन गर्यो नि पछि गएर। उनले आफै फर्मुलेट उनले आफै भनेर आफै एक्सप्लेन गरे। त्यस 3 नम्बरमा के छ, इट डज नट एक्सप्लेन द जिमन इफेक्ट इन स्टार्क इफेक्ट भन्छ। यो चाहिँ के हो भन्दाखेरि सपोज गरौँ एउटा यो ल्याम्प हो हैन, त्यो ल्याम्प हुन्छ नि, ल्याम्प हो जुन ल्याबतिर हुन्छ हैन। ल्याम्पबाट त्यहाँ भित्र के गर्ने सबै हाइड्रोजन ग्यासहरु हाल्ने। ठीक छ, ल्याम्पलाई यसरी के गर्ने बाल्ने। ठीक छ, के गर्ने ल्याम्प बाल्ने। अब जुन ल्याम्प बल्छ हैन, बल्छ। अब यो बलेको ल्याम्पलाई हामी के एउटा प्रिजमबाट पठाउँछौं।
अथवा डिफ्र्याक्सन ग्रेटिङबाट पठाउँछौँ हैन त्यस्तोरी हामी पठायौँ भने के देखिन्छ हामी त्यहाँ स्पेक्ट्राहरू देखिन्छ लगभग फिक्स भएको लाइनहरू मात्रै देखिन्छ हैन हो अब हामी के गर्छौँ भन्दाखेरि यही ठाउँमा ल्याम्प बलेको ठाउँमा हामी के लेख्छौँ एकचोटि हामी म्याग्नेटिक फिल्ड लाउँछौँ एकचोटि हामी के लेख्छौँ यस्तो गरौँ अब ल्याम्प बलेको ठाउँमा हामी म्याग्नेटिक फिल्ड लाउँछौँ जसलाई के भन्छ जीवन इफेक्ट भन्छ हैन यदि हामी त इलेक्ट्रिक फिल्ड लगायौँ भने त्यसलाई के भन्छ स्टार्क इफेक्ट भन्छ हैन सपोज ल्याम्प बलेको ठाउँमा हामीले म्याग्नेटिक फिल्ड लगायौँ अब हामी के देख्यौँ जीवन इफेक्ट देख्यौँ है देख्छौँ अब लगाएपछि जुन तोले स्पेक्ट्रा निकालेको थियो नि अब यसबाट जुन लाइट गएको थियो जसलाई हामी कहाँ प्रिजमबाट पठाएको थियौँ मतलब हामीले डिफ्र्याक्सन गाडी पठाएको नि अब त्यो लाइनहरू हुन्छ नि त्यो लाइन गएको थियो नि फिक्स लाइन त ब्रेक हुन्छ अरे हैन यदि म्याग्नेटिक फिल्ड राखेर त्यो ब्रेक हुन्छ भने त्यसलाई भन्छ जीवन इफेक्ट यदि त्यसलाई हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरेर ब्रेक हुन्छ त्यसलाई के भन्छ स्टार्क इफेक्ट भन्छ हो यो चाहिँ निल बोले एक्सप्लेन गर्न सकेन